पहिलो भिडियो छ त्यसैले प्लिज प्लिज ताली बजाएर हाम्रो स्वागत गर्नु होला प्लिज। यो पहिलो भिडियो छ त्यसैले प्लिज प्लिज ताली बजाएर हाम्रो स्वागत गर्नु होला प्लिज। ओके ठिकै छ, यति भयो नि माया पाइयो, ठिक छ। सो द फर्स्ट टपिक द्याट विल बी डिस्कसिङ टुडे इज सेलुलर एडाप्टेसन। यो एउटा बेसिक प्याथोलोजीको फाउन्डेसन स्टोन पनि हो। सेलुलर एडाप्टेसन पढ्नुभन्दा अगाडि लेट्स टक अबाउट द सेल द्याट आर क्लासिफाइड according to their proliferative potential into different types. There are number 1 labile cells, number 2 stable cells, number 3 permanent cells. यो सेलहरू के हो के हुन् भनेर पढ्नुभन्दा अगाडि हामीले सुरुमा अलिअलि कसरी सेल डिभाइड हुन्छ त्यसको डिफ्रेन्ट स्टेजेसहरू पढ्न जरुरी छ है त। सो देयर इज G1 stage, there is S stage, there are G2 stage and there are M4 mitosis stage. अझै कन्फ्युजिङ छ हैन। सो लेट्स स्टार्ट डिस्कसिङ सर्टली अबाउट अल दिस है त। सो अब नेमोनिक्सहरू छ होला हैन, गो सोनिया गो मेक चिल्ड्रेन भन्ने चाहिँ मैले पढेको थिएँ। आई डोन्ट नो वाट यु आर रिमेम्बरिङ दिस सेल साइकल हैन। सो G1 भनेको ग्रोथ 1, S4 सिन्थेसिस फेज, G2 ग्रोथ 2 फेज एन्ड M4 माइटोसिस फेज वेयर द रियल सेल डिभिजन स्टार्ट है त। अनि G1S र G फेज भनेको चाहिँ इन्टरफेज स्टेज हो हैन। एज वी नो इन्टरफेजमा के हुन्छ, प्रिपरेसन सुरु हुन्छ सेल डिभिजनको लागि हो कि हैन। एन्ड M4 इज माइटोसिस वेयर द रियल सेल डिभिजन इज टेक प्लेस। सो यसको लागि के लिनुपर्छ भन्दाखेरि यदि कुनै पनि एउटा सेल छ त्यो सेल भनेको डिभाइड हुन चाहन्छ हैन। अब सेल डिभाइड भएपछि के हुन्छ, यसले आफ्नो आइडेन्टिकल बनाउँछ हो कि हैन, डिटु सेम टु सेम फोटो कपी बनाउन सक्छ हो कि हैन। नाउ जब यो सेल डिभाइड हुन्छ नि हैन, सो वेन द सेल डिभाइड इट विल मेक स्योर द्याट यसको अर्गानेल्सहरू पनि हैन, जस्तो यसमा माइटोकोन्ड्रिया छ भने यसमा पनि डिभाइड भएको सेलमा पनि त माइटोकोन्ड्रियाहरू हुनु पर्यो। त्यो मेक स्योर त्यसको लागि के गर्छ भन्दाखेरि चाहिँ अर्गानेल्सहरू रेप्लिकेट हुन्छ हो कि हैन। अर्गानेल्सहरू रेप्लिकेट हुनु पर्यो, सेलुलर कन्टेन्टहरू रेप्लिकेट हुनु पर्यो हो कि हैन। डिएनए क्रोमोजोम्स सबै रेप्लिकेट हुनु पर्यो। त्यसैले कुन स्टेजमा हुन्छ भन्दाखेरि फर्स्ट स्टेज G1 स्टेजको कुरा गरौँ। G1 स्टेजमा सेल साइकलको G1 स्टेजमा हेर्ने हो भने द सेलुलर कन्टेन्ट एक्सेप्ट चाहिँ याद गर्नु। क्रोमोजोम र सेन्ट्रोजोम भनेको क्रोमोजोममा हामीले अहिले हामीलाई धेरै चाहिने भने डिएनए है, डिएनए र सेन्ट्रोसोम चाहिँ डुप्लिकेट हुँदैन। G1 स्टेजमा डिएनए र सेन्ट्रोसोम बाहेक अरू सबै सेल अर्गानेल्स भने G1 स्टेजमा रेप्लिकेट हुन्छ। ओके, नाउ लेट्स गो फर द S स्टेज, सिन्थेसिस स्टेजमा के छ त फरक। सिन्थेसिस स्टेजमा के हुन्छ भन्दाखेरि चाहिँ जुन 46 वटा क्रोमोजोम 23 पेयर्स और 46 क्रोमोजोम दुइटै एउटै त हो नि हैन। सो इट्स डुप्लिकेटेड बाई द सेल। अब चाहिँ के हुन्छ, डुप्लिकेसन हुन्छ। जुन डिएनए छोडेको थियो नि G1 फेजमा डुप्लिकेट हुन, त्यो चाहिँ अब S फेजमा गएर चाहिँ डुप्लिकेट हुन्छ। देन आफ्टर द्याट देयर विल बी द G2 स्टेज। G2 फेजमा के हुन्छ भन्दाखेरि नाउ देयर विल बी द चेकिङ र रिपेयरमेन्ट। केही इरर त आएको छैन, बिकज इट सुल बी लाइक इररै आयो भने त के हुन्छ समटाइम हैन, म्युटेसन अथवा कुनै प्याथोलोजी हुनसक्छ। सो इन द G2 फेज देयर विल बी डबल चेकिङ अफ दिस डुप्लिकेटेड क्रोमोजोम एन्ड इफ देयर इज एनी इरर के हुन्छ, रिपेयरमेन्ट विल बी डन अन द G2 फेज। त्यसपछि फाइनली यो इन्टरफेज अथवा यो स्टेज G2 सकिसकेपछि नाउ सेल विल स्टार्ट डिभाइडिङ। ओके, त्यसपछि यो साइकल कन्टिन्यू हुन्छ। नाउ कुनै सेलहरू चाहिँ यो साइकल कन्टिन्यू भइरहेको छ। नाउ दे आर द प्रोडिफरेटिभ म्यासिभली प्रोडिफरेटिङ सेल्सहरू हुन्छ। अथवा सम सेल विल बी डिसाइड टु क्विट द सेल डिभिजन, दे आर G0 स्टेज G0 स्टेज हुन्छ जुन चाहिँ रेस्टिङ स्टेजमा हुन्छ। सो देयर आर सम सेल्स जुन चाहिँ एक्टिभली सेल डिभिजनमा पार्टिसिपेट गरिरहेको हुन्छ, प्रोडिफरेट गरिरहेको हुन्छ। एन्ड देयर आर सम सेल्स द्याट विल नट अन्डरगो, दे विल नट बी गोइङ टु द सेल डिभिजन, रेदर दे विल बी अन दि G0 स्टेज है त। यो G0 स्टेजमा हुन्छ। इन देयर सेल डिभिजन इज एरेस्टेड। नाउ अनि त्यसपछि इफ G0 स्टेज कुनै पनि सेल यदि G0 स्टेजमा हुनसक्छ भने है, इफ दे आर गिभन स्टिमुलस दे क्यान रिइन्टर द सेल साइकल। ओके, नाउ आफ्टर दिस यति कन्सेप्ट लिइसकेपछि नाउ लेट्स लर्न अबाउट द टाइप अफ द सेल अकर्डिङ टु देयर प्रोडिफरेटिभ पोटेन्सियल। सो फर्स्टमा हुन्छ हाम्रो लेबाइल सेल। लेबाइल सेल भने अघि भने जस्तै जुन चाहिँ सेल डिभिजनमा पार्टिसिपेट गरे डिभाइड भएको हुने सेल भने चाहिँ लेबाइल सेल हो। चकचके खाली डिभाइड हुन्छ। सो इपिडर्मिस अफ स्किन, यहाँ आर छुटेको छ है, प्लिज विलियम सेक्सपियरहरू प्लिज दिस यो चाहिँ मैले माफ पाउँछु होला, यो आर है त।
अनि त्यसपछि अर्को हुन्छ हाम्रो सर्फेस इपिथेलियम अफ जीआई र युरिनरी ट्र्याक्टमा हुने सेलहरू जुन चाहिँ लेबायल सेलै हुन् एन्ड देयर आर हेमाटोपोइटिक सेल्स विच विल बी एक्टिभली डिभाइडिङ है देन देयर आर स्टेबल सेल्स नामले भनिरहेको छ दे आर स्टेबल है त सो दे विल बी इन द रेस्टिङ स्टेज एन्ड दे क्यान डिभाइड वेन दे आर एक्टिभेटेड सो कुनै पनि स्टिमुलसहरू दियो भने they can be activated these stable cells so stable cells के हुन् भन्दाखेरि they are hepatocytes and there are mesenchymal cells for example smooth muscles osteoblasts and cartilage okay cartilage मा नि आर छुटे कस्तो कोइन्सिडेन्स दुईटा आर छुटिसकेछ ओके नाउ permanent cells भनेको कस्तो सेल हो भन्दाखेरि they don't go the mitotic division actually they have left the cell cycle okay now neurons अथवा कार्डियक मसल सेल्सहरू एन्ड स्केलेटल मसल सेल्सहरू मसलहरू चाहिँ कार्डियक मसल न्युरोन कार्डियक मसल सेल्स र स्केलेटल मसल सेल्सहरू चाहिँ यिनीहरू चाहिँ पर्मानेन्ट सेल्सहरूमा चाहिँ पर्छ सो यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि है सो दे आर लेबायल सेल एन्ड कार्डियक लेबायल सेल स्टेबल सेल्सहरू हुन्छ सो लेबायल सेल्स एन्ड स्टेबल सेल्स आर क्यापेबल अफ प्रोलिफरेटिङ सो दे क्यान इन्क्रिज देयर नम्बर भने पर्मानेन्ट सेल कान्ट इन्क्रिज देयर नम्बर सो न्युरोन भनेको डिभिजन न्युरोन कान इन्क्रिज देयर नम्बर वान्स इट हेज एटेन्डेन्ट इट्स आफ्नो म्याच्योर भइसकेपछि इट क्यान जस्ट इन्क्रिज इट्स नम्बर निदर द कार्डियक मसल सेल अर स्केलेटल मसल सेल यिनीहरूले प्रोलिफरेट गर्न सक्दैन ओके सो वाट विल बी द न्युरोन विल बी सेइङ टु द सेल परमानेंट हूं सर वाट विल बी द कार्डियक मसल सेइङ परमानेंट हूं सर एन्ड वाट विल बी द स्केलेटल मसल सेइङ टु आवर बडी परमानेंट हूं सर एब्सोल्युटली है त सो लेबायल सेल स्टेबल सेल पर्मानेन्ट सेल पढिसकेपछि यसको जिस्ट भने के हो थाहा छ लेबायल सेल स्टेबल सेल क्यान प्रोलिफरेट पर्मानेन्ट सेल कान प्रोलिफरेट सो अहिले पछि आउँछ कुनै सेलले नम्बर बढाएर सेल एड्याप्ट गर्छ भनेपछि पर्मानेन्ट सेललाई यदि एड्याप्ट गर्नु पर्यो भने त्यसले सेल नम्बर चाहिँ बढाउन सक्दैन है भन्ने चाहिँ कन्सेप्ट यो स्लाइडबाट दिन खोजेको ओके सो सबैले बुझेको हो ओके देन अब आयो हाम्रो प्रोपर टपिक द्याट इज द सेलुलर एडाप्टेसन भने कुनै पनि एउटा सेल अथवा अर्गान त्यो सधैँ होमियोस्ट्यासिस ब्यालेन्समा रहन खोज्छ इफ एनी फिजियोलोजिकल स्ट्रेस ओभरलोड केही आयो भने त्यसको ब्यालेन्स होमियोस्ट्यासिस स्टप हुन्छ हो अब त्यो होमियोस्ट्यासिसलाई फेरि मेन्टेन गर्नको लागि उसले अर्को स्टेबल स्टेट एटेन्ड गर्छ हैन र त्यसलाई भन्छ सेलुलर एडाप्टेसन ओके फर इक्जाम्पल हजुर यहाँबाट जानुहुन्छ हैन यदि यो त अब यो त हामीले लाइक नदेखिने कुरा भयो हैन यसलाई यदि हामीले रियल लाइफ सिनेरियोमा लियो भने हजुर जस्तो नर्मल डेजको बेलामा के गर्नुहुन्छ भन्नुस् त हजुरहरू नर्मल डेजको बेलामा तपाईहरु नर्मली हिँड्नुहुन्छ हैन नर्मल क्लोथहरु लाएर सर्टहरु लाएर प्यान्टहरु लाएर यु जस्ट वाक नर्मली हैन नाउ लेट्स मेक देयर इज समथिङ फिजियोलोजिकल चेन्ज अथवा स्ट्रेसहरू दियो अरे सपोज हिउँ पर्दियो अरे हैन सो स्नोफल भयो जाडो हुन्छ देन यु जस्ट पुट अ ज्याकेट वार्म ज्याकेट लाइन्छ ओके टु मेन्टेन योर होमोस्ट्यासिस अफ तपाईहरु फेरि नर्मल लाइफ जस्तै तरिकाले बाँच्नलाई के गर्नु पर्यो यु आर वेयरिङ अ ज्याकेट यस त्यस्तै हो यो एडाप्टेसन भनेको नि अब त्यो सेलुलर लेभलमा एडाप्टेसन गर्नको लागि यो पनि डिफ्रेन्ट स्टेटमा जान्छ है अनि दिस इज द कोर कन्सेप्ट अफ द एडाप्टेसन नाउ एनी सर्ट अफ द चेन विल बी लिडिङ टु द रोड एडाप्टेसन अब त्यही त हो नि जस्तो तपाईहरु नर्मल सर्ट प्यान्टहरु लाएर डे टु डे गर्नुपर्छ चाहे त्यो अब स्नोफल होस् अथवा असाध्यै नै गर्मी भयो अरे हैन यु विल बी जस्ट बी टेक आउटिङ सम क्लोथ हो तपाईले फुल सर्ट लाउनु भएको थियो भने अब तपाईले हाफ सर्ट लाउनु होला केही स्टेडी स्टेटमा आफू पनि अब स्टेडी स्टेटमा आफूलाई गाह्रो नपर्ने तरिकाले तपाई पनि स्टेडी स्टेटमा रहन खोज्नुहुन्छ नि त्यसैले त सेललाई किन हेप्या सेल पनि त त्यही हो नि तपाईको बडी पुरै सेल भएर त बनिरहेको हुन्छ नि हैन त सो लेट्स आफ्टर दिस एडाप्टेसन लेट्स गो द ब्युटिफुल डायग्राम यो चाहिँ मैले रोबिन्सबाट ल्याए है त अब हामी कहाँ छौँ भन्ने कुरा हो हामी चाहिँ यहाँ छौँ नर्मल सेल अथवा नर्मल सेल होमियोस्ट्यासिसमा ब्यालेन्समा बस्न खोज्छ हो र यसमा कुनै पनि एउटा स्ट्रेस आयो है सो कुनै पनि एउटा स्ट्रेस आयो भने यसले के गर्छ भन्दाखेरि फर्स्ट इट विल ट्राई टु एडाप्ट अफ कोर्स अघिको कन्सेप्ट जस्तै तर यदि एडाप्ट हुन सकेन भने हो एडाप्ट हुन सकेन भने के हुन्छ तपाईँ द्याट सेल विल बी गोइङ टु द इन्जुरी अनि त्यो सेल के हुन्छ इन्जर्ड हुन्छ
हो सेल इन्जुरी भइसकेपछि त्यसमा दुईटा हुन्छ आइदर इट क्यान अब रिभर्सिबल टाइप अफ इन्जुरी होइन ठिक छ इट क्यान बी करेक्टेड यो दिस टाइप अफ इन्जुरी क्यान बी करेक्टेड क्यान बी रिकभर्ड छ भने सेल विल बी रिटर्निङ इट्स टु द नर्मल सेल है नर्मल होमोस्ट्यासिसमै आउँछ ओके बट इफ इट इज भेरी सिभियर अर प्रोग्रेसिभ then it will be considered as this type of injury like के भनिन्छ irreversible injury भनिन्छ and this irreversible injury will ultimately cause the cell death है अब we have already अब हामी पछि डिस्कस गर्छौँ there is necrosis and apoptosis so necrosis र apoptosis बाट अल्टिमेटली हुने के हो सेलुलर डेथै हुने हो है त so ultimately irreversible cell injury भयो भने there will be ultimately cell death हो र रिभर्सिबल भयो भने नर्मल होमोस्ट्यासिस नर्मल कन्डिसनमा चाहिँ सेल आउन सक्छ सो हामीले अब आउने भिडियोजहरुमा विल बी डिस्कसिङ इच एन्ड एभ्री यो देखिएको टपिकहरु सबै डिस्कस गर्छौं बट दिस टाइम अहिलेको टर्न भनेको कसको हो एडाप्टेसनको बारेमा पढ्ने हो सो लेट्स डिस्कस एन्ड टक अबाउट द टुडेस टपिक दैट इज एडाप्टेसन Okay, now यसलाई भनिन्छ नर्मल सेल भने यो जस्तो एउटा रिप्रेजेन्टेसन हो हरियो हुन्छ भनेर मक्क पर्ने होइन सो नर्मल सेल भन्ने चाहिँ यो रिप्रेजेन्टेसन हो र कुनै पनि नर्मल सेल भनेको यदि स्ट्रेस अथवा कुनै होमोस्ट्यासिसहरु डिस्टर्ब भयो भने देयर विल बी द फोर प्रोसेस दैट विल बी गोइङ है त सो फोर प्रोसेस छ एउटा अझै एउटा पनि थपिदिएको छ हैन आई विल टकिङ लेटर सो एउटा भनेको चाहिँ हेर्नुस् नर्मल सेल छ यो हाइपरट्रोफी लेखेको छ तर के हो त हाइपरट्रोफी है हाइपरट्रोफी इज समथिङ दैट विल कज एन अर्गान इन्क्रिजिङ साइज अर्गानको साइज इन्क्रिज हुन्छ कसरी हुन्छ भन्दाखेरि हेर्नुस् यो सपोज यो एउटा अर्गान हो है यो अर्गानलाई हामीले यत्रो ठुलो बनाउनु छ भनेपछि कमन सेन्सले लाउँ न है त आइदर यसको प्रत्येक सेल अब यो भनेको त अर्गान भनेको सेलहरूले बनिरहेको हुन्छ सो हामीसँग दुईटा कन्डिसन हुन्छ कि त सेलको साइजै इन्क्रिज भयो होला त्यसैले इन्डिभिजुअल सेलको साइज इन्क्रिज भयो होला त्यही भएर यो ठुलो भयो कि त यसको नम्बर इन्क्रिज भयो होला हैन त्यसै त ठुलो भयो होला obviously right so now अब सेल नर्मल सेल भनेको नर्मल सेलमा कुनै स्ट्रेसहरु पर्यो भने अब एउटा भनेको हाइपरट्रोफी र हाइपरप्लेजियाहरुबाट चाहिँ यो एडाप्ट हुन सक्छ अब यो दुईटा हाइपरट्रोफी र हाइपरप्लेजियाले गराउने अल्टिमेटली के हो साइज बढाउँछ कुनै पनि अर्गानको हाइपरट्रोफी र हाइपरप्लेजिया छ भने हाइपरप्लेजियामा गयो भने इट विल अल्टिमेटली कज इन्क्रिजिङ द सेल इन्क्रिजिङ द साइज अफ द अर्गान है त सो हाइपरट्रोफीमा हेर्नु भछ के भछ सेलको साइज बढेछ है हाइपरप्लेजियामा के भछ सेलको नम्बर बढेको छ हो अल्टिमेटली के भयो अर्गानको साइज बढ्यो है अब अर्को कुरा के हो भन्दाखेरि यो P4 प्लेजिया P4 पपुलेसन भनेर एउटा नेमोनिक्स जस्तो याद गरे हुन्छ किनभने बिर्सिरा हुन्छ प्लेजियामा साइज बढ्छ कि ट्रोफीमा साइज बढ्छ भनेर बिर्सिरा हुन्छ है त सो P4 प्लेजिया P4 पपुलेसन बढ्छ सो हाइपरप्लेजियामा के हुन्छ पपुलेसन अथवा नम्बर बढेर चाहिँ अर्गानको साइज बढ्छ देन वी डु हेभ गट एनदर दैट इज एट्रोफीमा के हुन्छ भन्दाखेरि सेल श्रिङ्क अथवा सेल श्रिङ्क त हुँदैन कि सेल लुजेस इज सम पार्ट हैन जसले गर्दाखेरि चाहिँ इट विल एट्रोफी के सेल विल डिक्रिजिङ द साइज अल्टिमेटली के हुन्छ अर्गानको साइज घट्छ है इन केस अफ द मेटाप्लेजिया हेर्नुस् इट विल अब मेटाप्लेजियाले के गर्छ अब हरियो कुरा निलो भएर कलर चेन्ज भनेको होइन है मैले कलर चेन्ज भने होइन कि सेलको टाइपै चेन्ज हुन्छ ओके सो सेलको टाइप चेन्ज हुन्छ एउटा सेल टाइपबाट अर्को सेल टाइपमा जान्छ त्यसपछि अब अर्को सेलुलर एडाप्टेसन भनेको डिस्प्लेजिया हो जुन चाहिँ रोबिन्समा चाहिँ ठ्याक्कै पोइन्टमा छैन तर अरू बुकहरुमा चाहिँ खुब डिस्कस गरेको छ र यस डिस्प्लेजिया ओके डिस्प्लेजियामा के हुन्छ भन्दाखेरि सेलुलर मोर्फोलोजी नै चेन्ज हुन्छ है सेलुलरको मोर्फोलोजी सेल अर्गानेलहरु के हुन्छ तितर बितर हैन लथालङ्ग हुन्छ भनेको दे आर डिस्टर्बटेड नट प्रोपर ओरिएन्टेड तर यसको एउटा फिचर भनेको चाहिँ जति सुकै डिसओरिएन्टेड भए पनि यसको बेसमेन्ट मेम्ब्रेन चाहिँ इन्ट्याक्ट हुन्छ ओके नाउ लेट्स मुभ हाउ क्यान एनी सेल एडाप्ट सो कुनै पनि सेल एडाप्ट कसरी हुन्छ भन्दाखेरि अघिकै कथा फेरि अहिले भनिरहेको छु है किन भन्दाखेरि बेसिक हो नि त बेसिक जति पढ्यो त्यति राम्रो सो हाइपरट्रोफी हाइपरप्लेजिया एट्रोफी मेटाप्लेजिया एन्ड डिस्प्लेजिया सबैको कथा अघि नै भइसक्यो नाउ फेरि यो पिक्चर छ यो चाहिँ बुकबाट लेखेको अघि मैले बनाएको थिएँ कि त्यसैले यो बुकको नि पिक्चरहरु पढेपछि बुकको पिक्चरहरु पनि हेरेपछि मजा आउँछ नि त हैन सो दिस इज समथिङ नर्मल सेल है त बिचको सेल भने नर्मल सेल हाइपरप्लेजिया P4 पपुलेसन अहिले पनि यो पनि ड्रइङमा नि लेखेको छ पपुलेसन बढेछ नम्बर बढेछ ओके हैन नाउ हाइपरट्रोफी भनेको सानो सेल ठुलो भयो राइट एन्ड
मेटाप्लेजिया एउटा सेल थियो अर्को सेल टाइपले डिस्प्लेस गर्यो अथवा रिप्लेस गर्यो एन्ड डिस्प्लेजिया इज समथिङ कसैले त्यो सेलको मर्फोलोजी नै लुज आउट अथवा सेलको मर्फोलोजी मेन्टेन हुँदैन आइदर इट इज सेल अर्गानेलहरू डिस्टर्ब हुन्छ बट बेसमेन्ट मेम्ब्रेन इन्ट्याक्ट हुन्छ एट्रोफी भनेको सानो हुने सेल ओके सो डिक्रिजिङ द साइज ओके अघिको कुरा हो कुनै पनि यदि सेल यदि ठुलो भयो भने सो देयर आर अभियसली आइदर हाइपरट्रोफी hyperplasia or both can occur so increasing the size of the cell can occur in the two way अघि नै भनिसके either it is increasing the size of the cell or the number of the cells now let's talk about the hypertrophy को लागि फेरि एउटा एक्जाम्पल दिउँ सपोज एउटा घर छ है अब एउटा घर छ त्यो घरमा चाहिँ पहिला सुरु चाहिँ लाइक बुढाबुढी यो दुईटा हस्बेन्ड अथवा श्रीमान श्रीमतीहरू बस्नुहुन्छ अलिक डिसेन्ट भाषामा हामी पनि भनिदिउँ न त होइन श्रीमान श्रीमतीको चाहिँ अब दुईटा सन्तान भयो ईश्वरको वरदान भन्छ नि दुई सन्तान ईश्वरको वरदान दुई सन्तान भयो होइन त्यो घर छ त्यो घरमा चाहिँ जम्मा 3टा कोठा छ अनि 4जना दुईटा सन्तान भयो भने चाहिँ 4जना भयो हो त्यसपछि के भयो भन्दाखेरि त्यो उनीहरू अब बिस्तारै समय बित्दै जाँदाखेरि अब के भयो भन्दाखेरि चाहिँ दुईटा सन्तान विवाह गरेर होइन अब श्रीमतीहरू ल्याए अब त के भयो भन्दाखेरि 3टा कोठामा भएन सो उनीहरूको के भयो भन्दाखेरि वी वान्ट स्टिल अब मलाई अझै रुम चाहियो वी वान्ट रुम होइन हामीलाई सेपरेट बेडरुमहरू चाहियो हामीलाई सेपरेट किचनहरू चाहियो भनेर डिमान्ड बढ्यो अरे नाउ वाट विल बी द इभेन्चुअली के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा सल्युसन भनेको चाहिँ घरको तल्ला थप्न सकिन्छ नि त होइन सो घरको तल्ला थप्नु भनेको के हो भन्दाखेरि घरको साइज त इभेन्चुअली बढ्यो नि त हो त्यो भनेको चाहिँ के हो यो स्टोरीबाट मैले मात्र एउटा जिस निकाल्न खोजे हो एउटा कन्क्लुजन निकाल्न थाल्यो हो किन भन्दाखेरि फङ्सनल डिमान्ड कुनै पनि अर्गानमा यदि कुनै पनि अर्गानलाई यदि डिमान्ड अथवा सपोज कुनै पनि सेलको डिमान्ड बढ्यो भने है त्यो भनेको चाहिँ इट क्यान कुनै पनि डिमान्ड बढेछ भने अब दुईवटा कुरा हुन्छ सपोज हार्टको केसमा गरौँ है त हार्टको केसमा हार्ट फेलियरमा गयो अरे है हार्ट फेल हुँदैछ भनेको उसले राम्ररी पम्प गर्न सकेको छैन हार्टले सो सेलहरूमा अक्सिजनको कमी हुन्छ भने सेलहरूमा अक्सिजन डिमान्ड त बढ्यो नि त सो अक्सिजन डिमान्ड बढ्यो ब्लडबाट न्युट्रिसनहरू जान्छ न्युट्रिसन डिमान्डहरू बढ्यो राइट अब त्यो फङ्सनल डिमान्डले गर्दाखेरि हार्टको हाइपरट्रोफी हुन्छ सो एउटा भनेको चाहिँ हामीले बाहिरको हाम्रो जुन डे टु डेमा इक्जाम्पल हेऱ्यौँ फङ्सनल डिमान्डको एउटा भनेको चाहिँ हाम्रो बडीमा कस्तो हुन्छ त नि फङ्सनल डिमान्डको इक्जाम्पल दियौँ है त अर्को भनेको चाहिँ हाम्रो हर्मोन्स र ग्रोथ फ्याक्टर्सहरूले नि हाइपरट्रोफीहरू गराउँछ कुनै पनि हर्मोन्स हुन्छ कुनै पनि अर्गान हुन्छ अर्गानमा त्यो हर्मोनको लागि रिसेप्टर हुन्छ त्यो हर्मोन त्यो रिसेप्टर अर्गानमा भएको रिसेप्टरमा बाइन्ड गरेर दे क्यान इन्ड्युस द ग्रोथ or proliferation of the cells eventually leading to the increase in the size of the organ right now let's talk about how does the hypertrophy occurs है कुनै पनि एउटा हाइपर बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि हाइपरट्रोफीहरू हुनको लागि अघिको इक्जाम्पलमा जाउँ जुन हाइपरट्रोफीमा हामीले घर बनेको इक्जाम्पल दिएको थियौँ घर बनाउनको लागि के हुनु पर्यो भन्दाखेरि घरको हाउसहोल्ड तातिनु पर्यो नि त होइन लट अब म बनाउँछु भनेर अर्डर दिनु पर्यो पैसाहरू सब जुटाउनु पर्यो सिमेन्ट अनि त्यसपछि घरमा रडहरू होइन सो रड गिटी पाडुवा सिमेन्ट सब जम्मा गर्नु पर्यो इट्टाहरू किन्नु पर्यो सबै कलेक्ट गर्नु पर्यो होइन सेम ह्यापेन है त हाइपरट्रोफीमा नि त्यही हुन्छ हाइपरट्रोफीमा के हुन्छ भन्दाखेरि जिन एक्टिभेसन प्रोटिन सिन्थेसिस र प्रोडक्सन अफ अर्गानेल्स प्रोडक्सन अफ अर्गानेल्स किन हुनु पर्यो भन्दाखेरि यस यु आर जस्ट इन्क्रिजिङ द सेलको साइज सो अब हेर्नुहोस् साइटोस्केलेटनहरू फर्म हुनु पर्यो अर्गानेल्सहरू फर्म हुनु पर्यो त्यही लेभलको प्रोटिनहरू सिन्थेसिस हुनु पर्यो र प्रोटिनहरू सिन्थेसिसहरू गर्नको लागि जिनहरू यो सबै एक्टिभ फङ्सनहरू गराउनको लागि सुरुमा जिन एक्टिभेट होइन सो जिन एक्टिभेट हुनु पर्यो त्यसपछि बल्ल प्रोटिन सिन्थेसिस हुन्छ एन्ड अर्गानेल्सहरू अझै फर्म हुन्छ त्यसले गर्दाखेरि बल्ल सेलले चाहिँ आफ्नो साइज बढाउन सक्छ सो दिस आर द 3 मेकानिजम which helps in the hypertrophy okay now example of hypertrophy हामीले एकदमै पढ्नुपर्छ बिकज दिस आर द भेरी फेभरेट क्वेसन है इक्जाममा भाइभामा जेमा प्र्याक्टिकलमा जेमा सोध्नको लागि पनि यो क्वेसन इक्जाम्पल अफ हाइपरट्रोफी अथवा कुनै पनि सेलुलर एडाप्टेसनको इक्जाम्पल पढ्न एकदमै आवश्यक छ है सो हाइपरट्रोफी भनेको नि बेसिकली 2 टाइपको हुन्छ सो देयर आर फिजियोलोजिकल हाइपरट्रोफी एन्ड देयर आर प्याथोलोजिक हाइपरट्रोफी फिजियोलोजिक भने चाहिँ हाम्रो शरीरमा नर्मल के नर्मलै हो नि सो वरी हुनुपर्ने केही टेन्सनै छैन है नो वरी फिजियोलोजिकल हाइपरट्रोफी नो वरी इट्स इज अ नर्मल फेनोमेना है सो अब के हुनसक्छ त फिजियोलोजिकल हाइपरट्रोफी भन्दाखेरि ड्युरिङ द प्रेग्नेन्सी
देयर विल बी द इन्क्रिजिङ द साइज अफ युट्रस है युटेरसको साइज इन्क्रिज हुने कसरी हुन्छ भन्दाखेरि अघि हाम्रो सेकेन्ड पोइन्टमा थियो नि हर्मोनले स्टिमुलेट गरेर आइहाल्यो नि त हैन त सो एस्ट्रोजन हर्मोन विल बी बाइन्डिङ टु द स्मुथ मसल भनेको युट्रस इज अ स्मुथ मसल राइट युट्रसको स्मुथ मसलमा रिसेप्टरहरू हुन्छ त्यहाँ एस्ट्रोजन रिसेप्टर हुन्छ एस्ट्रोजन बाइन्ड हुन्छ एन्ड इट विल इन्क्रिज द स्मुथ मसल प्रोटिन एन्ड हेल्प्स इन द इन्क्रिजिङ द साइज अफ द युट्रस ओके नाउ इन्लार्जमेन्ट अथवा यो जुन युट्रसको जब साइज बढ्छ यो भनेको चाहिँ ड्यु टु द हाइपरट्रोफी पनि हुन्छ र हाइपरप्लेजिया पनि हुन्छ है दुइटै हुन्छ अब आउने हाइपरप्लेजियामा हामीले त्यो त डिस्कस अफकोर्स गर्छौँ अहिले पनि भनिदिएको है सो युट्रसको साइज प्रेग्नेन्सीमा बढ्नु भने इट इज बोथ हाइपरट्रोफी पनि हो र हाइपरप्लेजिया पनि हो नाउ हाइपरट्रोफी अफ द ब्रेस्ट ड्युरिङ द ल्याक्टेसन है आफ्टर द डेलिभरी भइसकेपछि बच्चा जन्मिसकेपछि होइन अब यस ड्युरिङ द ल्याक्टेसन चाहिँ हाइपरट्रोफी ब्रेस्ट भनेको चाहिँ इट इज अ फिजियोलोजिकल हाइपरट्रोफी नो निड टु वरी राइट अनि अर्को भनेको चाहिँ हामीसँग हुन्छ जिम सिमहरू जान्छ होइन त नाउ त्यो जुन हाम्रो निकालेको बडीहरू छ सबै राइट नाउ त्यो बडीहरू सबै के हो इट इज अफकोर्स सल्लुवाईको मसल यस एन्ड स्केलेटल मसल हाइपरट्रोफी इन द बडी बिल्डर्स भनेको हाम्रो के हो इट इज अ फिजियोलोजिकल हाइपरट्रोफी हाम्रो प्याथोलोजिकल हाइपरट्रोफी भने चाहिँ अहिले कार्डियक मसल हाइपरट्रोफी हुन्छ र स्केलेटल मसल हाइपरट्रोफी हुन्छ ओके कार्डियक मसलमा हाम्रो सबसे फेमस भने कुनै पनि हार्ट फेलियरहरू भयो भने हाइपरटेन्सनहरू भयो भने कोएक्टेसन अफ आउटा अथवा कुनै सिस्टमिक डिजिजहरूले सुरुमा एफेक्ट गर्ने भने लेफ्ट भेन्ट्रिकललाई हो राइट अनि लेफ्ट भेन्ट्रिकललाई हाइपरट्रोफी हुन्छ ड्यु टु द प्रेसर ओभरलोड अर ड्यु टु द भोल्युम ओभरलोड कि त सपोज यसको लागि इक्जाम्पल दिउँ है त रेसिस्टेन्स बढाउने काम गरिदिउँ उनले एउटा मान्छे थियो एउटा मान्छेले सधैँ 10 किलोको बोरा उठाएर लैजान्थ्यो अरे होइन अब के हुन्छ भन्दाखेरि चाहिँ 10 किलोको बोरा सधैँ जस्तो दिनमा 5-6 घन्टा भनेको उसले 10 किलोको बोरा मात्रै उठाउने काम गर्थ्यो अब हामीले के गर्यौँ भन्दाखेरि उसलाई अब 30 किलोको बोरा दियौँ उसले 30 किलोको बोरा दिएपछि के हुन्छ अब उसकोमा के हुन्छ भोल्युम ओभरलोड भयो नि त उसको त के भयो भोल्युम जति उसले बोक्ने गर्थ्यो त्योभन्दा बढी उसले लोड बोक्ने गरेछ हो भनेपछि सेम हुन्छ यहाँ भोल्युम ओभरलोडमा हेरौँ ड्यु टु द भाल्भुलर डिजिज है अहिले भाल्भुलर डिजिज जुन अब बेसिक पढ्नेलाई चाहिँ माइक्रो रिजर्जिटेसनहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकुलरमा चाहिँ पम्प गर्नुभन्दा अगाडि धेरै नै भोल्युम हुन्छ कि भोल्युम अफ ब्लड हुन्छ है नर्मल्ली लेफ्ट भेन्ट्रिकुलरले पम्प गर्ने ब्लड भन्दा भोल्युम ओभरलोड जुन भाल्भुलर डिजिजले गर्दाखेरि जब भोल्युम ओभरलोड हुन्छ तब चाहिँ के हुन्छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकुलरले धेरै काम गर्नुपर्छ हो अब अघिको सिनेरियोमा 10 किलो बोरा बोकेको मान्छेलाई अब नर्मली 40 किलो 40 किलोको बोरा बोक्न दियो भने के हुन्छ उसको त अब के हुन्छ मसलहरू धेरै काम गरिरहेको हुन्छ नि त उसको त के हुन्छ बडी भोल्युम ओभरलोड भोल्युम त होइन उसको त अब के भन्ने जस उसको काम ओभरलोड भएर उसको स्केलेटल मसलहरू बिल्डअप हुनसक्छ होइन त्यही हुन्छ यहाँ पनि हार्टमा पनि भोल्युम ओभरलोड भएर दे विल अन्डरगो द हाइपरट्रोफी अर्को हुन्छ प्रेसर ओभरलोड भनेको चाहिँ हार्टले गर्ने काम चाहिँ अझै गाह्रो बनाइदियो भने के हुन्छ हाम्रो लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी हुन्छ आइदर भोल्युम ओभरलोड गराइदिएर अथवा हार्टको ब्लड चाहिँ कहाँबाट जान्छ आउटाबाट जान्छ नि त सो आउटा हुँदै अरू सिस्टमिक भेसलमा जान्छ सिस्टमिक भेसलहरू पनि न्यारो भयो हुन्छ अथवा कोएक्टेसन अफ आउटा भयो भने आउटा पनि के हुन्छ हाम्रो साँगुरो हुन्छ प्रोक्जिम जुन हाम्रो अप्पर लिम्बलाई ब्रान्च दिइसकेपछि जब न्यारो हुन्छ कोएक्टेसन अफ आउटामा त्यो न्यारो भइसकेपछि के हुन्छ भन्दाखेरि हार्टलाई पम्प गर्न चाहिँ गाह्रो हुनुभयो नि त हार्टको रेजिस्टेन्ट है हार्टको के हुन्छ भन्दाखेरि पम्प रेसिस्टेन्सको खिलाफमा हार्टले पम्प गर्नुपर्थ्यो ब्लड त्यो के हुन्छ बढ्छ सो बढिसकेपछि रेसिस्टेन्ट जुन अब के हुन्छ यो ओभरलोड हो नि त कुनै पनि स्ट्रेस हो नि त दुइटै आइदर भोल्युम ओभरलोड अथवा प्रेसर ओभरलोडले गर्दाखेरि अल्टिमेटली के हुन्छ भन्दाखेरि द कार्डियक मसल विल बी गोइङ फर द हाइपरट्रोफी अर्को भनेको स्केलेटल मसल हुन्छ स्केलेटल मसलको हाइपरट्रोफी भने चाहिँ कुनै पनि एउटा कम्पन्सेटरी रूपमा चाहिँ हुन्छ अघि हामी जिम गएर फिजियोलोजिकल हाइपरट्रोफी बनायौँ भने अब चाहिँ प्याथोलोजिकल हाइपरट्रोफीमा के हुन्छ भनेर हेर्छौँ भने प्याथोलोजिकल हाइपरट्रोफीमा अब हेरौँ है त हाम्रो बडीमा है एज यु नो फ्लेक्सर र एक्सटेन्सन कम्पार्टमेन्ट हुन्छ है फ्लेक्सर र एक्सटेन्सन जे नभए नि फ्लेक्सन गर्ने मसल हुन्छ र एक्सटेन्सन गर्ने मसल हुन्छ सपोज फ्लेक्सन गर्ने मसल
ले अहिले काम गर्न छोडेर आइदर ड्यु टु द एट्रोफी हैन सो फ्लेक्सन गर्ने मसलको काम एट्रोफी भनेर फ्लेक्सन गर्ने मसलको एट्रोफी भयो भने अब के हुन्छ एक्सटेन्सन मसल ओभर एक्टिभ हुन्छ नि भने एक्सटेन्सन मसलले धेरै काम गर्दाखेरि के हुन्छ उसले धेरै उसकोमा लोड पर्छ सो के हुन्छ फाइनली स्केलेटल मसल पनि के हुन्छ हाइपरट्रोफी हुन्छ कि सो एउटा उसको सराउन्डिङ मसलले मसलको एट्रोफी हुँदाखेरि अर्को उसको त्यो मसलले बडी काम गर्नु पर्यो नि त सो बडी लोड पर्यो सो स्केलेटल मसल सो त्यो मसल बडी लोड परेको मसल चाहिँ हाइपरट्रोफीमा जान्छ सो दिस टु विल द इक्जाम्पल अफ द हाइपरट्रोफी द्याट विल अकर इन द प्याथोलोजी कन्डिसन ओके नाउ यो क्वेसन यो चाहिँ एकदमै हिट क्वेसन हो है यो क्वेसन भनेको चाहिँ जति बेला पनि सोध्छ इक्जाममा सोध्यो भने एमसिक्यूमा बडा सोध्छ इन्ट्रान्सको इक्जाममा पनि बडी नै सोध्छ होइन काहीँ पनि सोधेन भने भाइभामा सोध्छ भाइभामा पनि सोधेन भने यो भिडियो हेर्नेले नहेर्ने जसले यो भिडियो हेरेन त्यसलाई त सोध्छ सो त्यसरी चाहिँ मैले राखेको है त सो हेर्नुहोस् ब्रेस्ट इन्लार्जमेन्ट ड्यु टु द प्युबर्टीमा पी छ सो पी फोर प्लेजिया हुन्छ ब्रेस्ट इन्लार्जमेन्ट ड्यु टु द ल्याक्टेसन भनेपछि अफकोर्स अब हाइपरप्लेजिया हाइपरट्रोफी सुटाउने हो त्यति बेला चाहिँ हाइपरट्रोफी हुन्छ है त सो दिस इज एकचोटि यो ध्यानमा राख्नु होला नाउ दिस इज भेरी ब्युटिफुल डायग्राम यसै त लेफ्ट भेन्ट्रिकल भनेको राइट भेन्ट्रिकल भन्दा 3 टाइम थिकर हुन्छ त्यसमा नि यो त हेर्नुहोस् त यो लेफ्ट भेन्ट्रिकल भनेको त पुरै थिक छ है नाउ दिस इज द इक्जाम्पल अफ प्याथोलोजिकल hypertrophy. Now hyperplasia is defined as increase of size of organ due to the increase in the number of cells. किन हुन्छ भन्दाखेरि production of the new cell from the stem cells. Now example of the hyperplasia includes there are physiological hyperplasia and the pathological hyperplasia. Physiological hyperplasia को अघिको एउटा बर्निङ अघिको नि हाइपरट्रोफीमा नम्बर 1 मा एक्जाम्पल थियो हैन अहिले पनि हाइपरप्लेजिया को नम्बर 1 मा एक्जाम्पल छ त्यो भनेको चाहिँ के हो increasing the size of uterus during the pregnancy and of course due to the estrogenic hormone stimulate गरेर okay now breast enlargement during the puberty okay this is P for P अनि hyperplasia of liver cell after the partial hepatectomy suppose कोही मान्छे कोही लिभर डोनर र लिभर रिसिपिएन्ट छ भने हैन कसैले अब लिभर खराब भयो लिभर ट्रान्सप्लान्ट गर्नु पर्यो हैन डोनर पाइयो उसको सिंगल लिभरले गरे उसकोमा ट्रान्सप्लान्ट गर्ने होइन हैन सो सर्टेन पार्ट चाहिँ हामीले चाहिँ उसकोमा ट्रान्सप्लान्ट गर्छौं हैन सो अब के हुन्छ भन्दाखेरि चाहिँ जसले दियो त्यसकोमा पनि पुरै लिभर छैन जसले लियो उसले पनि पुरै लिभर पाएन नाउ जुन पार्शियल जुन अब थोरै अमाउन्ट अफ लिभर छ उसकोमा चाहिँ अब के हुन्छ भन्दाखेरि देउ विल बी द हाइपरप्लेजिया हैन रिसिपिएन्ट डोनर सबैकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाइपरप्लेजिया हुन्छ एन्ड दिस इज द एक्जाम्पल अफ फिजियोलोजिकल हाइपरप्लेजिया है एन्ड देयर आर प्याथोलोजिकल हाइपरप्लेजिया ड्यु टु द हर्मोनल एक्सेस को कुरा गर्ने भने जस्तो अब यही केसमा हेरौँ न इस्ट्रोजिनले गर्दाखेरि जुन युट्रेसको साइज बढाइदियो अरे है नाउ एक्सेस इस्ट्रोजिन भयो भने के हुन्छ फेरि यो हाइपरप्लेजियामा जान्छ इन्डोमेट्रियल हाइपरप्लेजिया इभन ओल्ड एजतिर चाहिँ हामीले त प्रोस्टेट हाइपरप्लेजिया पनि देखिन्छ अकर्डिङ इन द मेल इन्डोमेट्रियल हाइपरप्लेजिया अकर्डिङ इन द फिमेल कमन सेन्स नाउ hyperplasia sometimes can be pathologic अघि नै भनिसक्यौं hyperplasia can lead to the dysplasia and leads to the cancer ओहो अब चाहिँ डर लाग्न थाल्यो मलाई कस्तो डर लाग्न थाल्यो अब नाउ एक्जाम्पल अघि भने जस्तै endometrial hyperplasia can lead to the endometrial carcinoma मा लिड हुन्छ एक्सेप्सन भने benign prostatic hyperplasia as cannot go to the any carcinoma stage अथवा कुनै कार्सिनोमा तिर प्रोग्रेस गर्दैन बीपीएच ओके नाउ व्हाट टाइप अफ सेल अन्डरगो हाइपरट्रोफी ओन्ली obviously अघिबाट हामीले डिस्कस गरेका छौं अघि नै हामीले भनिसकेका छौं राइट सो पर्मानेन्ट टिस्यु doesn't go to the hypertrophy okay not hyperplasia because they don't have stem cells उनीहरु डिभाइड पनि गर्न सक्दैन okay now what are the permanent tissue in our body they are cardiac myocyte skeletal muscle and nerve cell अघिकै रिभिजन गराइदिया हो ताकि याद होस् नि त हैन now atrophy is defined as decreasing the size of the organ है अनि कुनै पनि atrophy किन हुन्छ भन्दाखेरि whenever there is a decrease in the stress leading to the decreasing the organ size okay अनि either अब के हुनु पर्यो भन्दाखेरि atrophy हुनुको लागि either cell dead हुनु पर्यो cell dead भएर घट्नु पर्यो अथवा कुनै स्ट्रेसै छैन ओके सो कुनै पनि एउटा स्टिमुलसै छैन भने that will obviously leads to the decreasing the organ size now so in the case of atrophy either it is due to decreasing the size of the cell or it is due to the decreasing the number of the cells
Now let's go for the example of atrophy. Atrophy मा कुरा गर्दाखेरि there are physiological atrophy and the pathological atrophy. Physiological atrophy को कुरा गर्ने भने हाम्रो of course अब अघि प्रेग्नेन्सी भइसक्यो हैन, प्रेग्नेन्सीमा साइज ठुलो भयो. अब के हुन्छ भन्दाखेरि चाहिँ डेलिभरी भइसकेपछि एस्ट्रोजनको काम एस्ट्रोजनको काम सक्यो. Now its action on the receptor will be diminished, so as a result there will be the decreasing the size of uterus, and along with हाम्रो जब एजिङको प्रोसेस हुन्छ तब फेरि के हुन्छ भन्दाखेरि ब्रेन विल अल्सो स्टार्ट टु एट्रोफी. देन वी हेभ गट अदर थिङ द्याट इज प्याथोलोजिकलमा डिस्युज एट्रोफी हुन्छ. डिस्युज एट्रोफीमा के हुन्छ, स्ट्रेसै कम पर्यो, सो इट विल बी स्ट्रेसहरू कम पर्यो, सो के हुन्छ भन्दाखेरि चाहिँ द अर्गान विल बी इभेन्चुअली उसको साइजहरू घट्दै जान्छ. सो यो कहाँ देखिन्छ भन्दाखेरि कमनली फ्र्याक्चर भएको केसहरूमा होइन, फ्र्याक्चर भयो धेरै टाइमसम्म हामीले इमोबिलाइज गऱ्यौँ अरे होइन, कुनै एउटा जस्तो हात नै भयो अथवा कुनै हात खुट्टाहरू होइन धेरै अति नै धेरै टाइमको लागि हामीले इमोबिलाइज गरेर राख्यौँ होइन, त्यसको लागि त्यो गऱ्यो भने चाहिँ इट क्यान बी गोइङ टु द डिस्युज एट्रोफी. त्यसैले त अहिले अब अलिकति फिजियोथेरापीहरूको कुराहरू आइरहेको छ नि त अहिले त होइन त. सो अर्को हुन्छ न्युट्रिसनल एट्रोफी. अफकोर्स कुनै पनि सेलहरू भनेको केले हुन्छ, प्रोटिन सेलुले धेरै जस्तो प्रोटिनहरू नै बनिरहेको हुन्छ नि त होइन. सो न्युट्रिसन भनेपछि अफकोर्स अब प्रोटिनै छैन होइन, सो अथवा लाइक के पनि हुँदैन न्युट्रिसनमा, लिपिड ग्लाइकोप्रोटिनहरू सबै यो सेल भने के हुन्छ, सबै यही ग्लाइकोलिपिड प्रोटिनहरूले त बनाएर हुन्छ नि होइन त. सो दिस इज अल थिङ समथिङ न्युट्रिसन डेफिसियन्सी भयो, सो दे विल बी सेलमा सबै ल्याकिङ हुन्छ राइट, एन्ड इभेन्चुअली सेल विल बी स्टार्ट टु डिक्रिजिङ साइड एट्रोफीमा जान्छ. ओके, सो हामीले देख्न सकिन्छ नि त मरस मास होइन, जुन फुकेनासहरू लागेको मान्छेहरूमा एट्रोफीहरू राइट. अर्को हुन्छ स्केमिक एट्रोफी. स्केमिक एट्रोफी भने स्केमिया भनेको के हो, कुनै पनि सेलमा यदि ब्लड स्केमिया भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा सेलमा ब्लड सप्लाई कम हुनु, त्यसलाई चाहिँ हामीले स्केमिक एट्रोफी भनिन्छ. ओके, नाउ स्केमिक एट्रोफीमा के हुन्छ भन्दाखेरि चाहिँ ब्लड सप्लाई हुँदैन, सो के हुन्छ सेल भनेको इभेन्चुअली डाई हुन्छ. अभियसली न अक्सिजन पायो न न्युट्रिसन पायो. न्युरोप्याथिक एज इन द केस अफ द प्यारालाइसिस पोलियोमाइलाइटिस यिनीहरूमा चाहिँ नर्भ सिग्नलहरू डिनर्भेसन, यसलाई भन्छ डिनर्भेसन एट्रोफी भनिन्छ. नर्भ सिग्नलहरू छैन भने त मरिगयो नि होइन त. अनि अर्को हुन्छ लस अफ इन्डोक्राइन स्टिमुलेसन, हर्मोनले नि स्टिमुलेट गरेन. अर्को हुन्छ प्रेसर एट्रोफी, जस्तो ट्युमरहरूको केसमा गर्छ. ठुल्ठुलो ट्युमरले चाहिँ सराउन्डिङ सेलहरूलाई चाहिँ कम्प्रेस गरेर उनीहरूको ब्लड भास्कुलर सप्लाईहरू पनि कम्प्रोमाइज गरिदिन्छ, इभेन्चुअली लिडिङ टु द एट्रोफी. नाउ दिस इज द इक्जाम्पल वेयर यो चाहिँ अल्जाइमर हो, यो त प्याथोलोजिकल कन्डिसन हो जहाँ चाहिँ एट्रोफी छ है त ब्रेनको. नर्मल ब्रेन ठुलो छ, दिस इज अल्जाइमर ब्रेन है त. Now, what is will be the mechanism of atrophy? It will be most of the time it will be apoptosis, and also the next thing is that apoptosis it is a program cell right. The apoptosis भनेको पुरै प्लान गरेर बनाएको program cell death हो है त. And decreasing the cell size will be occur either can be occur either by the two process, either due to the autophagy or ubiquitin proteasome degradation of cytoskeleton. यो ubiquitin proteasome degradation of cytoskeleton टेन्सन भयो होला नि हैन त. सो नो वरी है त, अब हामी बुझिहाल्छौँ. सो यो भनेको त सपोज ड्यामेज प्रोटिन हो. मसलाई अहिले ड्यामेज प्रोटिन मात्रै नभइकन कुनै पनि एउटा एज प्रोटिन हैन, कुनै पनि प्रोटिनको अब उमेर पुग्यो हैन, सो एज प्रोटिनहरू भयो भने के हुन्छ त्यसको मात्रै कुरा गरौँ. सो युबिक्विटिन हुन्छ, युबिक्विटिनले सपोज ट्याग गरिदिन्छ ड्यामेज प्रोटिनलाई. फर इक्जाम्पल एउटा कुरा गरौँ कि सरकारले सपोज एउटा गभर्मेन्टले चाहिँ आतङ्क टेरोरिस्टहरू मार्नको लागि चाहिँ आर्मीहरू ट्याङ्कहरू पठायो अरे. अनि त्यसपछि के गरिदियो भन्दाखेरि एउटा ट्याग लगाइदियो, ल जसले ब्याक मार्क्स होइन कालो टोपी लगाइदिएको छ अनि उसको हातमा गन छ भने त्यस्तोलाई मारिदिनु, ट्याङ्कले ब्लो गरिदिनु, बम फालिदिनु, यिनीहरू टेरोरिस्ट हुन्, यिनीहरूलाई मारिदिनुपर्छ भनेर भन्यो अरे होइन. अनि चाहिँ के ट्याग लगाइदियो नि त सरकारले. त्यस्तै हुन्छ युबिक्विटिनको काम भनेर ट्याग लगाइदिने हो है त. सो कुनै पनि ड्यामेज प्रोटिनमा यिनीहरू गएर टाँसिन्छ. अनि त्यसपछि के हुन्छ भन्दाखेरि आफ्टर द लिङ्किङ होइन, यो ड्यामेज प्रोटिनसँग लिङ्क भइसकेपछि इट विल गो ल यो लिङ्क भएको प्रोटिनलाई चाहिँ प्रोटियोसोम है त प्रोटियोसियम अथवा प्रोटिएसले चाहिँ रिकग्नाइज गरिदिन्छ र इभेन्चुअली यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जुन एब्नर्मल प्रोटिन हुन्छ प्रोटिएसले डिस्ट्रोय गरिदिन्छ. एब्नर्मल प्रोटिन भनेको के हुन्छ, प्रोटिन भनेको चाहिँ एमिनो एसिडले बनेको हुन्छ नि त. सो फेरि यो एमिनो एसिडमा जान्छ, एमिनो एसिडमा डिग्रेड हुन्छ, एन्ड द युबिक्विटिन विल एगेन बी रिसाइक्लिङ, अनि आफ्नो शिकार खोज्दै हिँड्छ यो. ओके, एन्ड दिस इज द हाउ द मेथड अफ द ubiquitin proteasome degradation pathway will be taking place. त्यसपछि अर्को हुन्छ autophagy of the cellular compartment, that is self digestion usually happen with the help of lysosome है. लाइसोसोमले चाहिँ डाइजेस्ट गरिदिन्छ. Now let's talk about the metaplasia.
ओके सो अब फेरि हामी मेटाप्लेजियाको बारेमा पढ्छौँ मेटाप्लेजिया इट इज बेसिकली whenever there is changing stress on organ that will leads to the change in the cell type र जुन मेटाप्लास्टिक सेल्सहरू छ नि they will be able to better handle the new stress now mechanism will be reprogramming of the stem cells reversible with the removal of the driving stressor right now metaplasia can lead to the dysplasia and then further progress to the cancer डर लाग्यो नि हैन अलिअलि नाउ एपोक्राइन मेटाप्लेजिया इज एक्सेप्सन एपोक्राइन मेटाप्लेजिया भनेको अब एज यु नो एपोक्राइन सेल्सहरू जुन हाम्रो ब्रेस्टहरूमा हुन्छ हैन सो ब्रेस्ट क्यान्सरतिर लिड गर्नुपर्ने हो तर हुँदैन त्यसरी एक्सेप्सन भयो एन्ड एक्सेप्सन आर बेसिकली भेरी लभली क्वेसन टु बी आस्क्ड इन द एक्जाम नाउ then let's talk about the type of metaplasia हाम्रो ब्रोडली कुरा गर्ने हो भने दे आर इपिथेलियल मेटाप्लेजिया एन्ड मेसेन्काइमल मेटाप्लेजिया इपिथेलियल मेटाप्लेजिया भनेको चाहिँ बेसिकली दुईटा टाइपको हुन्छ स्क्वामस मेटाप्लेजिया एन्ड कलमनल मेटाप्लेजिया स्क्वामस मेटाप्लेजिया भनेको whenever I talk about something metaplasia the cell will be converted into something बुझिन मैले भने फलानो मेटाप्लेजिया भनेपछि जुनसुकै सेल होस् त्यो सेल भने फलानोमा कन्भर्ट हुन्छ मैले डिस्को मेटाप्लेजिया भने जेसुकै सेल होस् त्यो डिस्कोमा कन्भर्ट हुन्छ whenever I say स्क्वामस मेटाप्लेजिया कुनै पनि सेल होस् त्यो स्क्वामस सेलमा चाहिँ कन्भर्ट हुन्छ whenever I say कलमनल मेटाप्लेजिया कुनै पनि सेल होस् त्यो कलमनलमा चेन्ज हुन्छ इज इट क्लियर नाउ लेट्स go on squamous metaplasia in case of the chronic bronchitis or chronic smoker ciliated columnar epithelium will be converting अथवा will be going metaplasia or metaplastic change into the squamous epithelium okay so ciliated columnar epithelium भनेको squamous epithelium मा कन्भर्ट हुन्छ in case of the columnar metaplasia है most common example Barrett's esophagus जहाँ चाहिँ GERD gastric acid को reflux हुन्छ है त्यो केसमा स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भनेको कहाँ हुन्छ इस्टोफेगसमा हुन्छ इट विल अन्डरगो मेटाप्लेजिया इन दि कलमनल इपिथेलियम ल कलमनल इपिथेलियम भने के को टाइप हो त्यसको तल स्टोमक हुन्छ नि स्टोमकमा कलमनल इपिथेलियम हुन्छ त्यो कलमनल इपिथेलियमको कलमनल मेटाप्लेजिया हुन्छ ओके नाउ स्ट्राटिफाइड स्क्वामस इपिथेलियम विल बी अन्डरगोइङ मेटाप्लेजिया इन्टु दि कलमनल इपिथेलियम Barrett's esophagus अझै राम्ररी बुझौँ सो नर्मली के भयो घटना पेटको ग्यास्ट्रिक एसिड इस्टोफेगसमा आएको थियो राइट नाउ नर्मल्ली के हुन्थ्यो यो स्ट्राटिफाइड स्क्वामस इपिथेलियम छ त्यो भनेको विल कन्भर्टिङ इन्टु विल बी अब मेटाप्लास्टिक चेन्जेस हुन्छ जहाँ चाहिँ अब कलमनल इपिथेलियम फर्म हुन्छ ल अब यो मैले यो ड्रइङ भनेको त्यो मात्रै होइन कि मेटाप्लेजिया क्यान अन्डरगो डिस्प्लेजिया र डिस्प्लेजिया भनेको इभेन्चुअली कार्सिनोमामा पनि जान सक्छ भनेर चाहिँ बुझाउन खोजे हो सो हेर्नुस् है त सो ब्यारेट इस्टोफेगस भयो कलमनल इपिथेलियमले रिप्लेस त गर्यो बट फर्दर यदि अझै इन्जुरीसँग एक्सपोज भयो भने चाहिँ मेटाप्लेजिया क्यान अल्सो रिजल्टिङ डिस्प्लेजिया ओके सो फेरि डिस्प्लास्टिक ब्यारेट इस्टोफेगस भयो र अझै इन्जुरीसँग एक्सपोज भयो भने इट हेज बिन हेर्नु त के भएछ इस्टोफेजियल एडिनोकार्सिनोमामा प्रोग्रेस भएछ नि त होइन सो प्रोग्रेसन छ मेटाप्लेजिया भयो डिस्प्लेजिया भयो र क्यान्सरमा पुगेछ सो मेटाप्लेजिया हेज गट बेटर चान्स टु गो इन्टु द डिस्प्लेजिया and dysplasia has also chance to go to the carcinoma र eventually dysplasia र मेटाप्लेजिया छ भने if you remove the cause त्यसपछि फेयर चान्स हुन्छ कि रिभर्सिबल होस् है त अब डिस्प्लेजियामा अर्को इम्पोर्टेन्ट कुरा के राख्नुपर्छ भने यो पहिलो गरेको बेसमेन्ट मेम्ब्रेन छ नि त्यो बेसमेन्ट मेम्ब्रेन इन्ट्याक्ट हुन्छ हेर्नु त कार्सिनोमा त के हुन्छ त्यो बेसमेन्ट मेम्ब्रेन नै सबै डिस्टर्ब गरेर चाहिँ तलतिर आएको हुन्छ यो निलो सेल है त सो यो चाहिँ कार्सिनोमा हो तर डिस्प्लेजियामा चाहिँ बेसमेन्ट मेम्ब्रेन इन्ट्याक्ट हुन्छ न मेसेन्काइमल मेसेन्काइमल कुनै पनि कनेक्टिभ टिस्युमा कुनै पनि टिस्यु छ त्यो चाहिँ अब के भयो मेसेन्काइमल भनेपछि के भयो भन्दाखेरि कनेक्टिभ टिस्युमा मेटाप्लेजिया भयो कुनै पनि अब फर इक्जाम्पल मोस्ट अफ द टाइम धेरै सोध्ने क्वेसन भनेको चाहिँ मायोसाइटिस ओसिफिकेन्स हो है त मायोसाइटिस ओसिफिकेन्स जहाँ चाहिँ बोन फर्मेसन विल बी देयर इन द मसल आफ्टर द ट्रमा यो एकदमै इम्पोर्टेन्ट छ मायोसाइटिस ओसिफिकेन्स चाहिँ याद गर्नु होला नाउ डिस्प्लेजिया आयो फाइनल्ली नाउ डिस्प्लेजिया भनेको चाहिँ abnormal multiplication of the cell that will be characterized by the changing the size, shape and the loss of cellular organization. Basement membrane will be intact in the dysplasia
एन्ड अघि भने जस्तै हामीले पढ्यौँ होइन डायरेक्ट इसोफेगसमा डिस्प्लेज आउँदै कार्सिनोमामा लगेर नि सो क्यान प्रोग्रेस टु द क्यान्सर ओके दिस अल वेट दिस सेलुलर एडाप्टेसन है यो सबै चाहिँ हाउ डज अ सेल रेस्पोन्स टु एनी स्ट्रेस कुनै पनि स्ट्रेस लोडहरू पऱ्यो हर्मोन स्टिमुलेट भयो भने वाट क्यान बी एनी सेल द्याट क्यान के हुनसक्छ प्रोसेस जब कि सेल एडाप्ट गरोस् अनि एउटा बेटर स्टेटमा पुग्न सकोस् okay and these are the cell how these are the process where how the cell will be maintaining its balance stage homeostasis maintain गर्न सक्छ यो चाहिँ सानो यो चाहिँ हामीले सानो लेभलबाट हेरे है त ओके एन्ड आई होप यु अल हेभ अन्डरस्ट्यान्ड अ लट अब गो एन्ड प्र्याक्टिस अ लट अफ मल्टिपल चोइस क्वेसनहरू एमसिक्यूहरू छ होला त्यसले दिमाग फास्ट बनाउँछ है दिमागहरू चलाउन मद्दत गर्छ एन्ड डु सब्सक्राइब आवर भिडियो हामीलाई तपाईँहरूको माया चाहिएको छ है भनिदिया हो चाहिएको छ लाइक गर्नु होला कमेन्ट गर्नु होला हैन केही कमेन्टहरू छ केही सजेसनहरू छ भने सजेसन पनि दिनु होला ओके सो डु सब्सक्राइब डु शेयर थ्याङ्क यू